बाजेको नाम के बाजे? के अरे? दीर्घबहादुर के? दुर्गाबहादुर श्रेष्ठ। यो मुल्की पत्रिका दिनैपछि पढ्नुहुन्छ? पत्रिका दिनैपछि आउँछ। यो पत्रिका कस्तो लाग्छ? पत्रिका ज्यादा नै उपयोगी छ। राम्रो छ। अझ राम्रो गर्न के गर्नुपर्छ? कस्तो समाचार लेख्नुपर्छ? लेखमा कस्तो किसिमको सुन्छ त्यो पनि लेख लेख हुनु पऱ्यो। र अहिले जुन निस्केको छ अहिले आफ्नो जिल्लाको त्यसमा धेरै नै सुधार आएर सुधार आएछ। अरू अहिले मुलुकीमा अहिले के को समाचार आइरहेछ त्यसमा? कुराहरू अरू त के भन्नु? ठिक छ। यो सबै समाचार समेटेर आइरहेछ होइन त? तपाईँलाई एकदम मनपर्छ मुलुकी? यो ज्यादा नै पहिलादेखि नै मलाई मन परेको पत्रिका हो मुलुकी। अहिले पनि म दिनै पछि आउँछ, दिनै पछि हेरिरहेको छु। हस् ल धन्यवाद बाजेलाई है। कति वर्षको हुनुभयो दुर्गाबहादुर श्रेष्ठ तपाईँ? 70 वर्ष। 70 वर्षको दुर्बार श्रेष्ठ जो त्रिभुवन नगरपालिका 11 गाईघाट निवासी हुनुहुन्छ, उदयपुर निवासी हुनुहुन्छ। उहाँ चाहिँ मुलुकी दैनिकको एकदम नियमित पाठक हो। उहाँलाई दिनै पछि मुलुकी पढ्नै पर्छ किनभने मुलुकी दैनिक चाहिँ पहिलेदेखि नै उहाँले पढ्नु भएको। मुलुकी दैनिक बजेको नाम चाहिँ के हो?